सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको मर्निङ क्लासमा। गुड मर्निङ एभ्रीबडी। आज हामी पावर इलेक्ट्रोनिक्सको एउटा महत्त्वपूर्ण टपिक यो फिल्टर्स बारे हामी छलफल गर्न गइरहेको छौँ। सो फिल्टर भनेको के हो त है? अ फिल्टर सर्किट इज अ वान which removes the AC component present in the rectified output and allows the DC component to reach the load है। सो हामीले हिजो भर्खरै हामी रेक्टिफायरको छलफल गरिसकेका छौँ। सो रेक्टिफायरको आउटपुट कस्तो हुन्थ्यो? पल्सेटिङ डिसी हुन्थ्यो है, प्योर डिसी भइरहेको थिएन है, पल्सेटिङ टाइपको हुन्थ्यो। रेक्टिफायरको आउटपुट कस्तो हुन्थ्यो? पल्सेटिङ डिसी टाइपको हुन्थ्यो। यहीँ पनि वेभ छ है। सो यस्तो टाइपको हुन्थ्यो है। यो हाम्रो फुल वेभ रेक्टिफायरको आउटपुट हो। सो यो डिसी छ, प्योर छ त छैन। यहाँ पोजिटिभ त आएको छ है, पोजिटिभ मात्रै आएको छ भोल्टेज, बट त्यो कस्तो छ भने तपाईँको पल्सेटिङ नेचरको छ। पल्सेटिङ नेचर भनेको कन्स्ट्यान्ट नहुनु क्या, चेन्जिङ टाइपको हुनु है। सो हामीलाई डिसी स्मुथ आउटपुट चाहिएको छ भने हामी के गर्छौँ भने यो रेक्टिफायरको आउटपुट पछि हामी चाहिँ के गर्छौँ भने यो फिल्टर सर्किट लगाउँछौँ है। फिल्टर सर्किट लगाइसकेपछि बल्ल चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्मुथ डिसी पाउँछौँ। सो फिल्टर सर्किटले के गर्छ भने नि जुन हाम्रो पल्सेटिङ टाइपको जुन नेचर छ है डिसीको फ्रम आउटपुट अफ रेक्टिफायर है, यसलाई चाहिँ के गर्छ भने यो पल्सेटिङ टाइपलाई चाहिँ मिनिमाइज गर्छ, मतलब त्यसलाई के भन्छ मिटिगेट गर्छ र एउटा स्मुथ टाइपको चाहिँ डिसी यसमा दिन्छ। द फलोइङ फिगर सोज द फङ्सनालिटी अफ फिल्टर सर्किट है। यो चित्रमा चाहिँ के छ भने यो फिल्टर सर्किटको चाहिँ फङ्सन देखाएको छ र अ फिल्टर सर्किट इज constructed using two main component इंडक्टर एन्ड क्यापेसिटर है। सो फिल्टर सर्किटको दुईटा मुख्य कम्पोनेन्ट भनेको के हो भने एउटा हो इन्डक्टर है, अर्को हुन्छ क्यापेसिटर। र फिल्टर सर्किटको जुन कार्य छ यो डिपेन्डेन्ट पर्छ इन्डक्टर र क्यापेसिटरको प्रोपर्टिजमा है। इन्डक्टरको विभिन्न टाइप्सको फिल्टर सर्किट रहेको छ है, सिरिज इन्डक्टर फिल्टर, सन्ट क्यापेसिटर फिल्टर, एलसी फिल्टर, त्यसै गरी पाई फिल्टर है, अनि अर्को टी फिल्टर। सो हामी एक एक गरेर हेरौँ के हुन्छ त। सबभन्दा पहिले सिरिज इन्डक्टर फिल्टर, जुन हाम्रो रेक्टिफायर सर्किटको जुन आउटपुट छ नि है, त्यो रेक्टिफायरको सर्किटमा चाहिँ एउटा सिरिज इन्डक्टर लगाइन्छ है। जस्तै यो यदि चित्रमा हेर्ने भने यो के हो हाम्रो रेक्टिफायरको आउटपुट हो है, रेक्टिफायरको आउटपुट हो। यसपछि के गरियो भने फिल्टर सर्किट लगायो है। फिल्टर सर्किटमा हेर्नुहोस् त जस्ट एउटा सिरिज इन्डक्टर मात्रै छ है। र फिल्टर सर्किट लगाइसकेपछि आउटपुट कस्तो आउँछ हेर्नुहोस् त। यो पल्सेटिङको नेचरमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म यो चेन्जिङ भइरहेको थियो भने अब फिल्टर सर्किट लगाइसकेपछि के हुन्छ भने यो जुन चेन्जिङ छ है, यहाँदेखि यहाँसम्म जुन चेन्जिङ भइरहेको छ यो चेन्जिङलाई अब के गर्छ भने अपोज गरियो, इन्डक्टरलाई अपोज गरेपछि जस्ट यहाँ के भयो भने यस्तो टाइपको हामीले चाहिँ आउटपुट यहाँ हामी पायौँ। सो अघिको भन्दा यो के छ अलिकति स्मुथ छ। अघि यति चेन्ज भइरहेको थियो भने जिरोबाट पिकबाट जिरो भइरहेको थियो भने अब चाहिँ के छ भने अलिकति यो जिरोभन्दा माथिबाट सुरु भएको छ र यो जिरो पुगेको छैन। सो भ्यालु अलिकति के छ भने स्मुथ छ। अझै यदि इन्डक्टर हामी थप्दै गयौँ भने यो स्मुथनेस अझै तपाईँको के हुन्छ बढ्दै जान्छ, यो रिपल यसको के हुन्छ घट्दै जान्छ र हामीले चाहिँ डिसी पाउँछौँ। एउटा के भयो भने एज इन्डक्टर एलोज डिसी एन्ड ब्लक एसी, डिसीलाई के गर्छ इन्डक्टरले ब्लक गर्छ भने डिसीलाई के गर्छ फ्लो हुन दिन्छ। सो अ फिल्टर कल्ड सिरिज इन्डक्टर फिल्टर क्यान बी कन्स्ट्रक्टेड बाई कनेक्टिङ द इन्डक्टर इन सिरिज बिट्विन द रेक्टिफायर एन्ड लोड। द रेक्टिफायर आउटपुट वेन पास थ्रु दिस फिल्टर द इन्डक्टर ब्लक्स द एसी कम्पोनेन्ट। सो यो जुन आउटपुट वेभमा है, यहाँ एसी डिसी दुइटै कम्पोनेन्ट छ। यसमा चाहिँ एसी कम्पोनेन्टलाई चाहिँ के गर्छ भने इन्डक्टरले ब्लक गर्छ है।
भने डिसी कम्पोनेन्ट मात्र यहाँबाट के हुन्छ पास हुन्छ in order to provide pure DC. This is simple and primary filter. है यो जुन सिरिज इन्डक्टर फिल्टर छ यो सिम्पल फिल्टर र प्राइमरी फिल्टर हो यो यो फिगर यस्तो छ यसमा सिम्पल हामीले एक दुईटा कुरा लेखेर यसमा हामी अगाडि बढ्न सक्छौं है सो यहाँ मेन हामीले बुझ्नु पर्यो कि जुन हाम्रो इन्डक्टर छ इन्डक्टरको के हुन्छ भने DC लाई एलो गर्छ र AC लाई ब्लक गर्छ है AC लाई के गर्छ ब्लक गर्छ त्यसैले चाहिँ यहाँ AC कम्पोनेन्टहरु यहाँ चाहिँ फिल्टर भएर अगाडि जान्छ है फिल्टर भनेको हामीलाई थाहा छ नि हामी फिल्टर जस्तै घरमा पनि प्रयोग गर्छौं यदि पानीमा केही फोहोरहरु छ भने त्यसलाई हामी सफा गर्नको लागि हामी फिल्टरको प्रयोग गर्छौं त्यस्तै यहाँ पनि यो जुन पल्सेटिङ टाइपको DC आइरहेको छ रेक्टिफायरको आउटपुटमा त्यसलाई हामी सफा गर्नको लागि प्युर त्यसबाट DC मात्रै लिनको लागि चाहिँ हामी फिल्टरको प्रयोग हामी गर्छौं है यो भयो सिरिज इन्डक्टर फिल्टर है हामी यहाँ चाहिँ मान्नु यो रेक्टिफायर सर्किट हो भने रेक्टिफायर सर्किटमा है अब यो चाहिँ सेन्टर टाइप हुन्छ कि ब्रिज हुन्छ है कि हाफ ब्रिज हुन्छ के छ हाफ वेभ हुन्छ कुनै पनि टाइपको रेक्टिफायर छ भने त्यसपछि चाहिँ हामी यहाँ के गर्यौं भने हामी फिल्टर सर्किट लगाइरहेको छौं र त्यो फिल्टर पनि कस्तो अहिले लगायौं सिरिज इन्डक्टर फिल्टर अनि त्यसपछि हामी चाहिँ यो हामीले लोडमा दियौं है यो हाम्रो रेक्टिफायर सर्किट भने यतिलाई हामी अहिले के भन्यौं फिल्टर सर्किट अनि यो हाम्रो के हो लोड हो यस लोडमा हामी सप्लाई दियौं ठीक छ ल अर्को टाइप छ हाम्रो शन्ट क्यापेसिटर फिल्टर अघि के थियो सिरिज इन्डक्टर फिल्टर थियो भने अब शन्ट क्यापेसिटर फिल्टर सो शन्ट क्यापेसिटर फिल्टर के हुन्छ यो फिल्टर सर्किट जुन हामीले बनायौं यसमा चाहिँ के हुन्छ भने यो सिरिज बनायो भने प्यारेललमा यहाँ चाहिँ एउटा क्यापेसिटर हुन्छ है यो फिल्टर सर्किटमा के हुन्छ भने जस्ट एउटा प्यारेलल क्यापेसिटर यहाँ यसरी हामी जडान गरेको हुन्छौं As a capacitor allows AC through it and block DC, a filter called shunt capacitor filter can be constructed using a capacitor connected in a shunt as shown in the following figure. Okay. So capacitor ले के गर्छ भने AC लाई चाहिँ पास गर्न दिन्छ भने DC लाई के गर्छ ब्लक गर्छ र यो कुरा मैले फन्डामेन्टलमा पनि मजाले एक्सप्लेन गरेर यो पढाएको छु So the rectifier output when passed through its filter the AC component present in the signal are grounded through the capacitor which allow AC component the remaining DC component present in the signal are collected at the output so यहाँ जुन छ AC component AC पास हुन्छ so AC पास भएपछि अब AC component यहाँ के हुन्छ हेर्नुस् त ग्राउन्ड यो क्यापेसिटरले चाहिँ प्यारेलल जडान भएको हुनाले चाहिँ यसले त्यो के गर्छ भने AC componentलाई ग्राउन्डिङ गरिदिन्छ बाकी DC component मात्र यहाँबाट चाहिँ आउटपुटको रूपमा आउँछ है LC filter A filter circuit can be constructed using both inductor and capacitor in order to obtain better output right where the efficient of the both inductor capacitor can be used right so यसमा चाहिँ के छ भने दुईटै फिल्टर युज हुन्छ अघि जुन हामी सिरिज इन्डक्टर र अर्को शन्ट क्यापेसिटर यो दुईटैलाई चाहिँ कम्बाइन गरेर यहाँ जडान गरेको हुन्छ र यसको चाहिँ दुईटैको एफिसिएन्सी यहाँ चाहिँ युज हुन्छ इन्डक्टर र क्यापेसिटर दुईटैको चाहिँ यहाँ प्रपर्टी यहाँ चाहिँ फरक हुन्छ है इन्डक्टरले के गर्छ DC लाई एलो गर्छ AC कम्पोनेन्ट के गर्छ यसले ब्लक गर्छ भने क्यापेसिटरले के गर्छ भने AC लाई एलो गर्छ र DC कम्पोनेन्टले के गर्छ ब्लक गर्छ है सो यहाँ जुन छ AC कम्पोनेन्ट एलो भयो सो AC एक त यहाँ पहिले के गर्यो भने AC कम्पोनेन्ट यहाँ ब्लक भयो यहाँबाट AC आउँदै आएन मात्र DC आयो र त्यो DC मा पनि केही पल्सेटिङ अझै बाँकी छ भने
त्यसलाई एसीमा कि यहाँ चाहिँ फ्लो हुन्छ, यहाँ यसलाई ग्राउन्ड गरिदिन्छ। बाँकी प्युर डिसी मात्रै यहाँ चाहिँ आउटपुटको रूपमा चाहिँ आउँछ है। सो द फिगर बिलो सोज द सर्किट डायग्राम अफ एलसी फिल्टर। यसमा एल र सी दुइटै छ। यसको चित्र चाहिँ हामी एकदम सम्झिनुपर्छ। त्यस्तै द रेक्टिफाइड आउटपुट व्हेन गिभन टु दिस सर्किट द इन्डक्टर एलोज डिसी कम्पोनेन्ट to pass through it blocking and the AC component in the signal. So यसले चाहिँ AC component छ, यसलाई चाहिँ ब्लक गरिदिन्छ, अनि DC मात्रै यहाँबाट आउटपुटको रूपमा आउँछ है। Now from the signal few more AC component if any present on are grounded to the grounded so that we get a pure DC output. यदि अघि मैले भने यहाँबाट यदि कुनै AC अझै आइरहेको छ भने त्यो क्यापेसिटरले गर्दा के हुन्छ भने यहाँ एसी फ्लो हुन्छ, यो चाहिँ ग्राउन्ड भइहाल्छ। सो द आउटपुट द फिल्टर इज अल्सो कल्ड चक इनपुट फिल्टर एज द इनपुट सिग्नल फर्स्ट इन्टर द इन्डक्टर है। सो इन्टर यसमा यस्तो एलसी छ भने यसलाई हामी चक पनि भन्छौँ, चक इनपुट फिल्टर पनि भन्छौँ है। किनभने यहाँ चाहिँ आउटपुट अफ जुन रेक्टिफायर छ यो फर्स्ट अफ अल केमा इन्टर भइरहेको छ, इन्डक्टरमा इन्टर भइरहेको छ है। द आउटपुट अफ फिल्टर इज बेटर अन देन प्रिभियस वान। भनेको यसको जुन आउटपुट छ नि हेर्नुहोस् त धेरै स्मुथर छ। यो जुन हामी एल र सी पढ्यौँ त्योभन्दा चाहिँ यसको आउटपुट के छ भने बेटर छ है, राम्रो छ। त्यसपछि अर्को छ हाम्रो पाई फिल्टर है। दिस इज द एनदर टाइप अफ फिल्टर द्याट विच इज भेरी कमनली युज्ड है। यो पाइरेट टी भन्छ हामी है। पाइरेट टी चाहिँ एकदम बढी युज हुन्छ र यसको एफिसिएन्सी अघिको भन्दा पनि राम्रो हुन्छ है। र यसमा के हुन्छ भन्दाखेरि इट हेज क्यापेसिटर एट इट इनपुट एन्ड हेन्स इट इज अल्सो कल्ड एज क्यापेसिटर इनपुट फिल्टर है। यसमा चाहिँ क्यापेसिटरमा इनपुट फिल्टर हुन्छ। अघि चाहिँ इन्डक्टरमा इनपुट भइरहेको थियो, सुरुमा चाहिँ इन्डक्टर हो त्यसपछि क्यापेसिटरमा भइरहेको थियो है। सो हियर टु क्यापेसिटर and one inductor are connected in the form of pi shape network. A capacitor in parallel, then an inductor in series flow by the another capacitor in parallel makes this circuit. So यसमा चाहिँ हेर्नुहोस् त पाई को टाइपले चाहिँ यहाँ कनेक्सन भएको छ हैन। यो इन्डक्टर छ यहाँ भने यो ठाउँमा के छ क्यापेसिटर छ। सो यो पाई लाइक स्ट्रक्चरमा चाहिँ यहाँ चाहिँ के हुन्छ भने क्यापेसिटर इन्डक्टरको कनेक्सन भएको हुन्छ, त्यही भएर यसलाई चाहिँ पाई फिल्टर भनिन्छ है। यदि हामीलाई धेरै स्मुथनेस चाहिएको छ भने यो जुन सर्किट छ पाई फिल्टर यसको सङ्ख्या हामी बढाउँदै गयौँ भने तपाईको आउटपुट अझै स्मुथ आइरहेको हुन्छ है। सो यसको वर्किङ कसरी हुन्छ? वर्किङ अब मेन हामीले के बुझ्नु पर्यो, यो सी छ क्यापेसिटर, क्यापेसिटरमा के हुन्छ एसी करेन्ट फ्लो हुन्छ है, डीसी ब्लक हुन्छ। त्यस्तै इन्डक्टर जुन छ इन्डक्टरमा के हुन्छ डीसी फ्लो हुन्छ, एसी ब्लक हुन्छ है। सो यहाँ यदि यो आउटपुटमा एसी कम्पोनेन्ट छ भने त्यो इन्डक्टरमा के हुन्छ ब्लक भइहाल्छ, मात्र डीसी यहाँबाट के भयो सिरिजमा फ्लो भयो। र प्यारेललमा के छ हाम्रो क्यापेसिटर छ, यहाँ कुनै एसी कम्पोनेन्ट छ भने त्यो एसी करेन्ट यहाँबाट फ्लो हुन्छ र त्यो यहाँ के छ ग्राउन्डिङ गरेको हुन्छ, ग्राउन्ड भइहाल्छ। सो एसी कम्पोनेन्ट यहाँ ग्राउन्ड भयो, मात्र डीसी के भयो आउटपुटको रूपमा आयो। सो द्याट यहाँ चाहिँ हाम्रो आउटपुटको हेर्नुहोस् त आउटपुट अलि स्मुथर छ है। सो सुरुमा यहाँ के भयो एसी कम्पोनेन्ट ग्राउन्ड भयो, त्यसपछि केही त्यसमा एसी कम्पोनेन्ट छ भने त्यो एसी कम्पोनेन्टलाई यसले के गर्यो फिल्टर गर्यो, यसले के गर्यो एसी कम्पोनेन्टलाई फिल्टर गरेर मात्र डीसी कम्पोनेन्ट यहाँबाट पास गरायो। र अझै पनि त्यसमा कुनै एसी कम्पोनेन्ट छ भने त्यसलाई C2 ले फेरि के गर्यो ग्राउन्ड गरिदियो, बाँकी तपाईको प्युर टाइपको डीसी यहाँ आउटपुट रूपमा आयो। ठीक छ, यो नै यसको वर्किङ प्रिन्सिपल हो है। सो इन दिस सर्किट वी हैव कैपेसिटर इन पैरेलल देन इंडक्टर इन सीरीज फ्लोड बाय अनदर। सो कैपेसिटर C1 this filter capacitor offer high reactance to DC and low reactance to AC signal. After grounding this is component present in the signal passes to the inductor for further infiltration। C1 बाट ग्राउन्ड भएपछि फेरि फर्दरको लागि चाहिँ
एलमा पुग्छ है। दिस इन्डक्टर अफर लो रिएक्टेन्स टु डिसी कम्पोनेन्ट। अघि नै यो लो रिएक्टेन्स हाई रिएक्टेन्स कुरा यहाँ मैले निकालिसकेको छु किन कसरी हुन्छ भनेर। डिसीमा के हुन्छ, रिएक्टेन्स लो हुन्छ, एसीमा के हुन्छ, रिएक्टेन्स इन्डक्टरको लागि केही भेल्यु हुन्छ है। सो त्यही कुरा यहाँ गरेको। द इन्डक्टर अफर लो रिएक्टेन्स टु डिसी कम्पोनेन्ट्स while blocking the AC component if any got managed है to pass through the capacitor C1। यहाँबाट केही पास भयो भने त्यो चाहिँ अब कहाँ जान्छ, C1 मा जान्छ है। So now the signal is further smoothed using this capacitor so that it allows any AC component present in signal which the inductor has failed to block। अब यहाँ अझै केही तपाईको छ भने AC component ले के गर्छ, यहाँ यो क्यापेसिटरले ब्लक गर्छ। एसी कम्पोनेन्टले के गर्छ, ग्राउन्ड गर्छ भने डीसी लाई यहाँबाट यो माथिबाट पास भइहाल्छ है। सो स्मुथर हामी आउटपुट पाउँछौँ। सो थस वी गेट द डिजायर प्योर डीसी आउटपुट एट द लोड है। हामी यहाँबाट आउटपुट डीसी ग्रुपमा हामी पाउँछौँ है। त्यसैगरी अर्को छ टी फिल्टर है, अ टाइप अफ फिल्टर है। यो टी फिल्टर भनेको टाइप अफ फिल्टर हो। अ टी टाइप फिल्टर इज अ टाइप अफ एलसी फिल्टर इंडक्टर कैपेसिटर फिल्टर यूज इन पावर सप्लाई सर्किट टू रिड्यूस द रिपल वोल्टेज एंड नॉइज इन द आउटपुट of rectifier। It is particularly effective in smoothing the DC output after rectification, which is essential for many electronic devices that require a stable DC voltage। The figure below shows a circuit for T filter। सो टी फिल्टरमा के हुन्छ, अघि यहाँ के थियो, CLC थियो, अब यहाँ चाहिँ LCL छ है। सो अब यहाँ पनि त्यही कुरा छ है। के गर्छ, इन्डक्टरले के गर्छ, डीसीलाई के गर्छ, फ्लो हुन दिन्छ भने एसीलाई ब्लक गर्छ। यदि हाम्रो आउटपुटको रेक्टिफायरको आउटपुटमा एसी कम्पोनेन्ट छ भने यो L1 ले के गर्छ, तपाईको ब्लक गर्छ है। मात्र डीसी यहाँबाट फ्लो भयो। सो त्यो मतलब कम्प्लिटली ब्लक गर्दैन सर यसले एसी लाई, कम्प्लिटली ब्लक गर्दैन, केही न केही पास हुन्छ। डीसी यहाँबाट पास हुन्छ भने एसी कम्पोनेन्ट जुन छ, एसी कम्पोनेन्ट है, यहाँ सुन्दै हुन्छ सुरुदेखि भने कति पटक भनिसकेँ, एसी कम्पोनेन्ट मैले भनिरहेको छु। एसी जुन नेचर छ नि, त्यो नेचरलाई यहाँ ब्लक गर्यो है। डीसी करेन्ट फ्लो भयो है, डीसी करेन्ट फ्लो भयो। डीसी भनेको जस्तै एउटा यदि वेभ हेऱ्यौँ भने यस्तो वेभ हुन्छ हैन, यहाँबाट चेन्जिङ भइरहेको हुन्छ, यहाँ गएर पुग्छ। सो यो ठाउँमा चेन्जिङको रेट के हुन्छ, एकदम एसी नेचर यहाँ बढी हुन्छ है। भने डीसी भनेको कन्स्ट्यान्ट हो हैन, डीसी भनेको खासमा चाहिँ यस्तो हो, यस्तो टाइपलाई हामी डीसी भन्छौँ। अब यहाँदेखि यदि यहाँसम्म हेर्ने भने यो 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 यति पर्सेन्ट हेर्ने भने यहाँ चाहिँ तपाईँको चेन्जिङ त भइरहेको छ तर एकदम स्लोली भइरहेको छ। यहाँ चाहिँ हाम्रो डीसी कम्पोनेन्ट बढी देखा पर्छ। यो ठाउँको लागि चाहिँ के हुन्छ भने एसी कम्पोनेन्ट बढी हुन्छ भने यति पर्सेन्टको लागि चाहिँ के हुन्छ भने डीसी कम्पोनेन्ट बढी हुन्छ है। फेरि यहाँदेखि यहाँसम्म चेन्जिङ फेरि बढी हुन्छ, स्पिड बढी हुन्छ। सो यसमा के हुन्छ, एसी हुन्छ। सो एउटा वेभलाई हेर्ने भने त्यहाँ दुईटै कुरा छ, एसी र डीसी दुईटै छ है। अलिकति ठुलो बनाएर भन्दैछु, यस्तो हुन्छ हैन। सो यहाँदेखि यहाँसम्म हेर्नुहोस् त चेन्जिङ हाई छ। सो यहाँ एसी कम्पोनेन्ट बढी छ, यसमा एसी कम्पोनेन्ट के छ, बढी छ भने डीसी कम्पोनेन्ट यहाँ के छ, कम छ। यहाँ के छ, डीसी कम्पोनेन्ट है। मानौँ तपाईँको यसलाई हामी डीसी कम्पोनेन्ट भनिरहेको छौँ, एक्स एक्सिसमा हाम्रो डीसी कम्पोनेन्ट छ र वाई एक्सिसमा हाम्रो एसी कम्पोनेन्ट छ भने है। यो वेभमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हेर्नुहोस् त एसी कम्पोनेन्ट ज्यादा छ भने डीसी कम्पोनेन्ट के छ, थोरै छ ओके न। फेरि यो यहाँदेखि लगभग यति हेर्नुहोस्, यसमा चेन्जिङ बहुत कम भइरहेको छ है, चेन्जिङ बहुत कम भइरहेको छ। यो पोर्सनलाई हेर्ने भने चेन्जिङ के छ, एकदम कम छ। यसमा चाहिँ के छ भने डीसी कम्पोनेन्ट ज्यादा छ भने एसी कम्पोनेन्ट के छ हेर्नुहोस् त, थोरै छ। एसी कम्पोनेन्ट के छ, थोरै छ हो। त जुन अब हामी इन्डक्टर क्यापेसिटर कुरा गरिरहेको छौँ नि, यही एसी र डीसी कम्पोनेन्टको कुरा गर्दैछौँ। यदि तपाईँ इन्डक्टर लगाइदिनु भएको छ भने
यहाँ के हुन्छ, यहाँ एसी ब्लक भइहाल्छ। एसी कम्पोनेन्ट जुन छ यो तपाईँको पास हुँदैन। जुन हाम्रो यो आउटपुटको अब आउटपुट हेर्दाखेरि चाहिँ जस्ट हाम्रो एसी करेन्ट पास भएन भने यस्तो हामीले यहाँ आउटपुट पायौँ है, मात्र डिसी के हुन्छ पास हुन्छ होइन। सो यस्तो यस्तो हामी मात्रै यहाँ आउटपुटको रूपमा हामी पाइरहेको हुन्छ है। केही न केही लिकेज करेन्ट फ्लो भएको हुनाले हामी यसलाई जोड्छौँ, बिचमा ग्याप गर्दैनौँ। जस्ट तपाईँको यस्तो आउटपुट मात्रै हामी पाइरहेको हुन्छ। यो एसी के हुन्छ, यहाँ ब्लकिङ हुन्छ है। अझै तपाईँ इन्डक्टरको सङ्ख्या बढाउँदै जानुहुन्छ भने अझै स्मुथर हुँदै जान्छ है, ठिक छ। त्यस्तै क्यापेसिटरमा के हुन्छ, क्यापेसिटरमा के हुन्छ भने एसी करेन्ट फ्लो हुन्छ है। त क्यापेसिटरलाई जहिले पनि प्यारेलल जडान गर्छौँ है। यसको एउटा पोजिटिभ हुन्छ, अर्को टर्मिनल के हुन्छ भने नेगेटिभ हुन्छ, र नेगेटिभलाई ग्राउन्डिङ पनि गरिएको हुन्छ है। सो द्याट यहाँबाट कुनै एसी कम्पोनेन्ट अझै यहाँबाट पास भयो, यसमा त केही न केही एसी त छ है, प्युर त डिसी त यो होइन। सो यो बाँकी भएको यस्तो नेचर जुन छ एसी नेचरको, यसलाई पनि तपाईँको प्युर गर्नु छ भने यो एसी नेचरलाई पनि यहाँको एसी नेचरलाई पनि हामी निकाल्नुपर्छ है। एसी नेचर यहाँको पनि हामी के गर्छौँ, निकाल्नुपर्छ। तर त्यो निकाल्ने काम कसरी हुन्छ भन्दाखेरि यो क्यापेसिटरले गर्छ। यहाँबाट एसी करेन्ट फ्लो हुन्छ, त्यो फ्लो भएर के भन्छ ग्राउन्डिङ भइदिन्छ। त बाँकी यहाँबाट माथि भनेको डिसी मात्रै यहाँ आउने भयो है। फेरि यहाँ डिसी के भन्छ, इन्डक्टर यदि डिसीमा मजाले पास हुन्छ, एसी यहाँ छैन भने एसीमा एसी छ भने ब्लक हुन्छ, केही पर्सेन्ट ब्लक हुन्छ, डिसी मात्रै यहाँबाट फ्लो हुन्छ। सो यहाँबाट हामी पाउने भनेको प्युर डिसी पाउँछ। यसरी एउटा पल्सेटिङ डिसीबाट चाहिँ हामी प्युर डिसी यहाँ फिल्टरमा पाइरहेको हुन्छ है। सो यहाँ जुन वर्किङ अफ इन्डक्टर र क्यापेसिटर छ, त्यसको वर्किङ प्रिन्सिपलमा यो फिल्टरको आउटपुटमा आउटपुट डिपेन्ड हुन्छ है। फिल्टरको आउटपुट डिपेन्ड हुन्छ। जितेन्द्र महतोजी, तपाईँ भन्नुहोस् त यो एलसी फिल्टरमा के हुन्छ? सुरुवातीमा सर जुन हाम्रो यो पल्सेटिङ मतलब त्यो आउटपुट हुन्छ नि, रेक्टिफाइड आउटपुट, त्यो इन्डक्टर थ्रु फ्लो हुन्छ। अनि इन्डक्टरले डिसीलाई यसलाई मात्र गर्छ अनि एसीलाई अपोज गर्छ, चाहिँ रेसिस्ट गर्छ। अनि त्यसपछि त्यसमा के भन्छ, त्यसमा अझै जुन एसी कम्पोनेन्ट हुन्छ र त्यो क्यापासिटर थ्रु फ्लो भएर अनि ग्राउन्ड भइहाल्छ, अनि प्योर डिसी हाम्रो लोडतिर गइहाल्छ। एकदम ठिक। जो चाहिँ मैले भन्न खोजेको कुरा तपाईँहरू बुझ्नु भएको छ। अब यसलाई तपाईँ इङ्ग्लिसमा नेपालीमा जसरी लेख्नुहुन्छ लेख्नु होला है। कुरो चाहिँ मेन चुरो कुरो चाहिँ यो नै हो सर। यो जुन यो इन्डक्टेन्स राखेछ नि सर, त्यो फेजमै राख्नुपर्छ, न्युट्रलमा राख्यो भने हुँदैन कि होइन सर? त्यसो भए किनकि यहाँ फिल्डको कुरै छैन। यहाँ तपाईँले जब रेक्टिफायर राखिसकेपछि पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकल दुइटै यहाँ के छ त भने तपाईँको यसरी आउटपुट आइसकेको छ है। यस्तो टाइपको हामीले आउटपुट पाएको छौँ किन यहाँ के छ, पोजिटिभ पोजिटिभ मात्रै पाएको छौँ है। यो हाम्रो पोजिटिभ हो। बाँकी नेगेटिभ टर्मिनल जुन छ नि तपाईँको यो अलरेडी यहाँ आइरहेको छ। जस्तै एउटा म यहाँ चित्र बनाउँछु ट्रान्सफर्मरको, त्यसबाट अझै क्लियर हुन्छ। यो ट्रान्सफर्मरमा यदि हामी रेक्टिफायर लगायौँ भने के गर्छौँ खासमा हेर्नुहोस् है। फिल्डको कुरा गर्नुभयो, त्यही भएर यो पनि बुझ्न सजिलो हामीले पर्छ है। यो हाम्रो फेज हो, यो हाम्रो न्युट्रल हो। ट्रान्सफरको सेकेन्ड नियम पनि यो के भयो, फेज भयो, यो हाम्रो न्युट्रल भयो होइन। यसलाई अब हामी रेक्टिफायरमा लगायौँ। अब जेनरली हामी ब्रिज रेक्टिफायर है, ब्रिज रेक्टिफायरै लगाऊँ। मसले ड्र गर्न बडा गाह्रो छ र पनि म गर्दैछु।
सो यस जडान कसरी हुन्छ भन्दाखेरि यहाँबाट हामी सप्लाई यसलाई दियौँ, यसरी दियौँ र योबाट चाहिँ हामी के गर्यौँ भने एकछिनको लागि हामीलाई अर्को कलर युज गर्छौँ। अझै अर्को गर्दा हुन्थ्यो नि, किन यो गर्छु, यो गर्छु। यहाँबाट म लोडलाई दिइरहेको छु। यो लोड हो हाम्रो। हेर्नुहोस् अब ड्युरिङ पोजिटिभ हाफ साइकल होस् कि नेगेटिभ हाफ साइकल होस्, यहाँबाट जुन हामी आउटपुट पाइरहेको हुन्छौँ यो लोडमा युनिडाइरेक्सनल पाइरहेको हुन्छौँ, हो कि होइन? एउटा मात्रै डिरेक्सनमा हामी फ्लो पाइरहेको हुन्छौँ। भनेको यो अलवेज हाम्रो के छ, लोडको आधारमा हामी जुन अब यो वेभ बनाउँछौँ यो लोडलाई आउटपुटको रूपमा हामी यसको आउटपुट हेर्दाखेरि चाहिँ अलवेज यहाँ माथि हामी के पाउँछौँ, पोजिटिभ हामीले मात्रै पाउँछौँ है। चाहे यो नेगेटिभ होस् कि यो पोजिटिभ होस्, चाहे यो पोजिटिभ होस् कि नेगेटिभ होस्, भनेको यहाँ फेज न्युट्रल भए तापनि हामीले यहाँ पाउने भने के हुन्छ हेर्नुहोस् त, पोजिटिभ मात्रै पाउँछौँ। यो ठाउँमा हामीले के पाउँछौँ, पोजिटिभ मात्रै पाउँछौँ भने यो ठाउँको लागि चाहिँ हामी के पाउँछौँ, नेगेटिभ मात्रै पाउँछौँ है। यो ठाउँको लागि चाहिँ हामी नेगेटिभ मात्रै पाइरहेको हुन्छौँ। त्यो कसरी हेऱ्यौँ, जस्तै पोजिटिभ साइकलमा के हुन्छ, यहाँबाट यसरी गयो, यहाँबाट यसरी आयो, यो पोजिटिभ भयो, करेन्ट यसरी तपाईँको फ्लो भएर यहाँबाट के भयो भने नेगेटिभ आयो होइन। त्यही यदि यो पोजिटिभ छ र यो नेगेटिभ छ भने यहाँबाट हामी सुरु गऱ्यौँ है। यो कुराहरू हिजो हामी गरिसकेका छौँ खासमा, आज पनि यसो हेरिहाल्नुहोस् है। यहाँबाट हामी सुरु गऱ्यौँ फ्लो हुनलाई है, यसरी गयौँ है, यहाँबाट फेरि यसरी बग्यौँ। सो फेरि यो पनि के भयो, फेरि पोजिटिभ भयो, यसरी हामी गयौँ, यहाँबाट यसरी बग्दै बग्दै यसरी हामी नेगेटिभ पुग्यौँ। त यो टर्मिनल हाम्रो के छ, नेगेटिभ छ, यो के छ, पोजिटिभ छ। त यदि हामी यो आउटपुट ग्रुपलाई हेऱ्यौँ भने अब हामी फिल्टर सर्किट यहाँबाट जोड्छौँ। एकैछिन यसलाई कम्प्लिट गरौँ। सो यहाँ हामी अलवेज के हुन्छ, खगेन्द्रजी पोजिटिभ हुन्छ, यहाँ अलवेज के हुन्छ, नेगेटिभ हुन्छ। अब यो फेज न्युट्रल चेन्ज भइसक्यो पोजिटिभ नेगेटिभमा है। हामी यहाँ आउटपुटको कुरा गर्छौँ। अब यहाँ जोड्दैछौँ हामी फिल्टर है। अब तपाईँ कुन फिल्टर जोड्न चाहनुहुन्छ, ल अप्सन तपाईँको 5 वटा छ, कुन जोड्नुहुन्छ भन्नुहोस् त। एल जोड्नुहुन्छ, पाई टाइपको पाई जोड्नुहुन्छ। ल पाई जोड्दाखेरि म चाहिँ यहाँ एकदम बुझाउन खोजिरहेको छु। ल म यहाँ चाहिँ यो कोठामा चाहिँ म पाई टाइपको फिल्टर जोड्छु है, र यहाँबाट फेरि म आउटपुट निकाल्छु है, यहाँबाट म आउटपुट निकाल्छु। सो पाईमा के गर्छौँ हामी, म अर्को कलर लिएँ। पाईमा हामी के गर्छौँ, दुईवटा क्यापेसिटरलाई प्यारललमा जडान गर्छौँ पहिले है, यहाँ पनि प्यारललमा जडान गर्छौँ, यसरी यसलाई दिन्छौँ र यहाँ माथि के हुन्छ, हाम्रो इन्डक्टर हुन्छ। यो नै हालमा हाम्रो के हो, खासमा पाई हो है। यो कुन हो, पाई टाइपको फिल्टर हो है, यो कुन हो, पाई टाइपको फिल्टर हो। सो यहाँ हेर्नुहोस् त, यसको लागि यो के भयो, पोजिटिभ भयो, यो के भयो, नेगेटिभ भयो। भनेपछि यो पोजिटिभ नै यहाँ आयो, त यो के भयो, पोजिटिभ भयो, र यो के भयो, नेगेटिभ भयो। सो यदि आउटपुट हाम्रो यदि यसलाई मान्यौँ भने अब है, अघि हाम्रो लोड यहाँ थियो, यो लोडलाई म अब यहाँबाट हटाइदिएछु है, यो लोडलाई हामी हटाइदिएछौँ। यो लोडलाई मैले यहाँबाट हटाइदिएछु है। अब यो लोडलाई मैले उठाएर चाहिँ यहाँ जोड्छु भने यहाँ अघि यहाँ पल्सेटिङ आइरहेको थियो, अब यहाँ के आउँछ, डिसी आउँछ है, प्युर डिसी आउँछ होइन। त यसलाई भन्छ कन्भर्टर है। यो जुन हाम्रो रेक्टिफायर प्लस यहाँ फिल्टर सर्किटको कन्भर्सन छ, यदि कम्बिनेसन छ भने यसलाई हामी भन्छौँ कन्भर्टर। कन्भर्टरले के गर्छ, एसीलाई यहाँ हामी दिएको थियौँ एसी हो कि होइन,
यहाँ दिएको थियो हामी एसी, इसीलाई यहाँ बनाइदियो डिसी। त्यसको लागि रेक्टिफायर प्लस फिल्टर दुईवटा सर्किट यहाँ प्रयोग भएको छ र रेक्टिफायरको आउटपुटमा के छ भने पोजिटिभ नेगेटिभ यहाँ छुटिसकेको छ, बट के छ तपाईँको पल्सेटिङ टाइपको छ। यहाँको यदि वेभलाई हेर्ने भने यो वेभ हाम्रो के छ पल्सेटिङ छ है। यहाँको वेभलाई हेर्ने भने यो वेभ हाम्रो पल्सेटिङ तरिकाको छ है। यस्तो टाइपको वेभ हाम्रो यहाँ छ भने अब यो वेभलाई फेरि यहाँ पठाइदियो भने यहाँ जुन हामी पाउँदाखेरि चाहिँ कस्तो पाइरहेको छौँ, यहाँ वेभ आउटपुटको रूपमा जुन वेभ पाउँछौँ त्यो वेभको अब पल्सेटिङ नेचर जुन छ सुध्रिसक्यो। अब अलिअलि मात्र यहाँ चाहिँ तपाईँको देखिन्छ। यो त हेर्दाखेरि लगभग डिसी जस्तै छ हैन। यसरी चाहिँ यो फिल्टरले चाहिँ के गर्छ भने यो पल्सेटिङ डिसीलाई प्युर डिसीमा कन्भर्ट गर्ने काम गर्छ। सो अब यो पोजिटिभ नेगेटिभ फेड न्युट्रल सबै कुरा यहाँ क्लियर भयो नि कन्द्रजी? भयो सर, भयो हजुर। सो यहाँ फेड न्युट्रल हुन्छ त हुँदैन नि, यहाँ के हुन्छ पोजिटिभ नेगेटिभ हुन्छ। सो नेगेटिभ अझै यसलाई के गरेको हुन्छ भने यो फिल्टर सर्किटमा यसलाई ग्राउन्डिङ गरेको हुन्छ है, ग्राउन्डिङ गरेको हुन्छ। सो द्याट यो कुरा यदि तपाईँ सोध्दै जानुहुन्छ भने सर्किट त एउटै हो, यो ग्राउन्डिङ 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 यहाँबाट भयो यहाँसम्म यो के हुन्छ नेगेटिभ हुन्छ। सो यो यहाँसम्म के हुन्छ भने ग्राउन्डिङ भएको हुन्छ। सो तपाईँ यो इलेक्ट्रोनिक सर्किटमा हेर्नु होला है, त्यहाँ रेक्टिफायरको एउटा टर्मिनललाई पुरै बोर्डमा ग्राउन्डिङ जस्तो युज गरेको हुन्छ, जसलाई हामी ब्याट्रीको नेगेटिभ त्यहाँ हामी लिइरहेको हुन्छौँ है। यो तपाईँको सर्किटभरि के हुन्छ भने कमन हुन्छ।